एक्जियाटाको रिपोर्ट खोइ कयौं विषयहरू हामीले मागेका छौं। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको। आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन। सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाब दिनको निमित्त रोकेको छ केले? कानुनले कारबाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्। मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गर्यौं, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौं भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ, जुनसुकै अवस्थामा पनि, जुनसुकै अर्थमा पनि। अनि त्यसो हो भने 23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गर्यौं नि, हिँड्नु पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो? जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई बेवास्ता गर्ने यो के लोकतान्त्रिक पद्धति हो? के नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यसकारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, प्रशासन अड्डा लगायतका कुराहरू कुनै खालका लोक रिझाइका निम्ति, कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुरा। हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाब देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। तर अङ्ग्रेजी गणित विज्ञानको फाउन्डेसन नभएको केटाकेटीहरू भइसके पछाडि हामीले चाहेर पनि केही पनि गर्न सक्दैनौँ। हामी अर्को एउटा मौकाबाट फेरि चुक्छौँ। आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घण्टाभित्र यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनु होला भनेर सम्माननीय सभामुखज्यूले भन्नुहुनेछ। अहिले यस्ता लामो समयदेखि रोकिएका विषयहरूमा केही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले छलफल गरेको हामीले देख्यौँ। तर छलफल गरिसके पछाडि आज छलफल भयो, मैले भनेको 10 दिनभित्रमा, 15 दिनभित्रमा यति काम गर्ने भनेर निर्देशन दिएको पनि हामीले पढ्यौँ। योभन्दा अगाडिको प्रधानमन्त्रीले निर्देशन नदिएकोले, अहिले मैले निर्देशन दिएकोले गर्दा हुन्छ भन्ने सोचबाट बाहिर निस्कनुपर्छ। निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो, सबैलाई निर्देशन दिने मात्रै हो। स्थानीय सरकारहरूको हालत यही छ, प्रदेशको सरकारको हालत यही छ। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। मुख महोदय, यो कुरा किन यति धेरै जटिल बनाइएको छ? यो सार्वभौम संसदलाई लडाईँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्माननीय सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाब दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? यदि कुनै अप्ठ्यारो छैन, यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुनु भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म
मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय। मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गऱ्यौँ, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि, हिँड्नु पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो? यदि व्यवस्था गरिएको छ भने र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ। सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बिचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई बेवास्ता गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुनसक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ। हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रश्न रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ। कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास केका लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ, यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्ने छ, धेरै कामहरू छन्। त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यो सदनसँग, राजनीतिक दलका रूपमा हामीसँग, जनप्रतिनिधिका रूपमा हामीसँग, यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै काम छ। आफ्नो भनाइलाई मैले छुट्याएँ सभामुख महोदय, यो भनाइ भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए। यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय? सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन, सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ, लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको। हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। व्यथितिका कयौँ प्रश्नहरू गर्नुपर्ने बाँकी छ, विसङ्गतिका कयौँ सवालहरू बाँकी छन्, आम जनताका कयौँ दैनिकका मुद्दाहरू दहीको तहीँ राखेर प्रत्येक दिन यहाँ आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्नो माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय, अब रोक्नुपर्छ। र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी, सुन्ने गरी र रोस्टममा उभिएर जवाब आउने गरी अझ बढी स्पष्ट, हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घन्टाभित्र यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनु होला भनेर सम्माननीय सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने
शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ, जुनसुकै अवस्थामा पनि, जुनसुकै अर्थमा पनि, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्। नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यसकारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, प्रशासन अड्डा लगायतका कुराहरू कुनै खालका लोक रिझाइका निम्ति, कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुराको स्वाभाविक रूपमा अपेक्षाहरू रहन्छ। यसो गर्दै गर्दा संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। तर अङ्ग्रेजी गणित विज्ञानको फाउन्डेसन नभएको केटाकेटीहरू भइसके पछाडि हामीले चाहेर पनि केही पनि गर्न सक्दैनौँ। हामी अर्को एउटा मौकाबाट फेरि चुक्छौँ। त्यसलाई जोगाउने हो भने हामीले अहिले काम गर्नुपर्ने 3, 4, 5, 6, 7, 8 विद्यालय शिक्षामा काम गर्नुपर्ने छ। संसदमा विधेयक आइरहेको छ। यो विधेयकलाई अहिले हामी आरोप प्रत्यारोप गर्ने वा लोक रिझाइका निम्ति हामीले आफूलाई प्रस्तुत गर्ने वा कसैको तुष्टिकरणका निम्ति वा आफ्नो राजनीतिक दलको कुनै एउटा आग्रहका निम्ति यसलाई हामी आफ्नो पोजिसनलाई प्रयोग गर्ने वा हामीले यो बेलामा यो जिम्मेवारी पुरा गर्नका लागि हामीले अहिले यो विधेयकमा काम गर्ने हाम्रो अगाडि मौका छ, हाम्रो अगाडि प्रश्न छ। अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा स्वास्थ्य बिमा सम्बन्धी कानुन यहीँ उभिएर पढेको म सम्झन्छु। स्वास्थ्य बिमा सम्बन्धी कानुन हामीले यहाँ प्रस्ताव गरेर यो संसदले पारित गर्दै गर्दा हामीले त्यही बेलामा एउटा परिकल्पना गरेका थियौँ कि प्रत्येक नेपालीलाई स्वास्थ्य बिमामा अनिवार्य रूपमा आबद्ध गरिनेछ र प्रत्येक नेपालीले त्यो स्वास्थ्य बिमा बापत आफ्नो आयको आधारमा योगदान गर्नुपर्नेछ। अहिलेको जस्तो अप्पर क्याप लगाएर 1 लाख दिने, 2 लाख दिने, 3 लाख दिने होइन। कतिपय म त सरकारमा थिएन भन्ने कुनै दलले हेर्ने हो भने पनि आफै भित्र एकचोटि हेऱ्यो भनेदेखि भने कुनै बेलामा तिनै पूर्वाधारहरू बनाउने निकायको नेतृत्व गरेका साथीहरू त्यहीँ वरिपरि प्रशस्त भेटिन्छ। यसको अर्थ यो कुनै एउटा व्यक्तिको, कुनै एउटा दलको, कुनै एउटा सरकारको र कुनै एउटा समयको मात्र होइन, हामी सबैको सामूहिक असफलता हो। यस्ता कतिपय कानुनका व्यवस्थाहरू भएर पनि प्रयोग गरेका छन्। कानुनमा समस्या छ भने कानुन बदल्न सक्ने ताकत यो संसदसँग छ, किनकि हामी सबैले यो मार खेपिरहेका छौँ। अभ्यासमा समस्या छ भने अभ्यास बदल्ने पनि हामीसँग त्यो शक्ति बोकेर बसेका छौँ। यो कुनै रकेट साइन्सको कुरा होइन। हाम्रै साथीहरू नेपालभन्दा बाहिर गएर जिम्मेवारी लिएर जाँदै गर्दा पूर्वाधार समयमा बनेको छ। हाम्रै कामदारले गरेका छन्। हामी जसलाई ठेकेदार भनेर भन्छौँ त्यो पनि एउटा व्यवसाय हो, त्यो पनि एउटा जिम्मेवारी हो। तिनै मानिसहरू ठेकेदार भएर मिडल इस्टमा गएर, अहिले संयुक्त राज्य अमेरिकामा गएर, कतिपय ठाउँहरूमा गएर राम्रोसँग प्रतिस्पर्धा गरेर काम गरिरहेका छन्। तर हामीहरू यहाँ किन चुकिरहेका छौँ? किन हामीहरू यहाँ पूर्वाधार समय बनाउन सकिरहेका छौँ? किन कुनै पनि पूर्वाधार समय बनाउन सकिरहेका छौँ? किन कुनै पनि सरकारले, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै मन्त्री होस्, किन बनिरहेको छैन? यो संसदले यो पटक यसका बारेमा राम्रोसँग छलफल गर्नुपर्नेछ। कहीँ न कहीँ भरोसा गुमाएको छ। राजनीतिक दलहरूप्रति मात्र होइन, अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा, अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्था पनि भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट, अदालतहरू मात्र होइन, सबै कुराहरू सबैसँगको एउटा खालको विश्वास घुम्दै गएको अवस्था छ। यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था हुन्छ। हामीले अस्ति मात्रै 1 वर्षको आफ्नै कार्यकालको समीक्षा गरेर प्रधानमन्त्रीले केही कुराहरू घोषणा गरेको सुन्यौँ। कतिपय कुराहरूको आत्मस्वीकारोक्ति छ, कतिपय कुराहरू भएका कमजोरीहरूलाई स्वीकार गर्नुभएको छ, कतिपय कुराहरूको सन्दर्भमा नयाँ गर्ने कुराहरूको बारेमा केही सङ्कल्प पनि गर्नुभएको छ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि भने प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रेको छैन भन्ने हामीले महसुस गरेका छौँ। मलखाद नपाएको कुरा यो संसदमा मैले गर्न थालेको 64-65 सालदेखि प्रत्येक वर्षको सिजन हुन्छ। हामी ठ्याक्क अब चैत वैशाखतिर आएपछि मलको बारेमा कुरा गर्छौँ। ठ्याक्क हामी असार आएपछि विपदको बारेमा, संसदको क्यालेन्डर बनाउँदै गर्दा मलको कुरा गर्ने, एसएलसीमा फेल भएको कुरा गर्ने भने क्यालेन्डर बनाइदिए पनि हुन्छ। कुन समयमा, कुन महिनामा के को कुरा हुने भन्ने कुरा, यसमा हामी गएको 10, 12, 15 वर्षदेखि लगातार त्यही विषयमा त्यो महिनामा ठ्याक्क कुरा गर्छौँ, त्यसलाई बिर्सन्छौँ, फेरि अर्कोचोटि आउँछ, अर्को कुराकानी गर्छौँ। अहिले यस्ता लामो समयदेखि रोकिएका विषयहरूमा केही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले छलफल गरेको हामीले देख्यौँ। तर छलफल गरिसके पछाडि आज छलफल भयो, मैले भनेको 10 दिनभित्रमा, 15 दिनभित्रमा यति काम गर्ने भनेर निर्देशन दिएको पनि हामीले पढ्यौँ।
योभन्दा अगाडिको प्रधानमन्त्रीले निर्देशन नदिएकोले अहिले मैले निर्देशन दिएकोले गर्दा हुन्छ भन्ने सोचबाट बाहिर निस्कनुपर्छ। निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो, सबैले सबैलाई निर्देशन दिने मात्रै हो। स्थानीय सरकारहरूको हालत यही छ, प्रदेशको सरकारको हालत यही छ। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। त्यसैले हामी यो बेलामा रुसमा अलपत्र परेका नेपाली युवाहरू फर्काउनका निम्ति सरकारले गरेको प्रयास अपुग भयो, अपर्याप्त भयो। त्यसका निम्ति थप काम गर्नुपर्छ। ती जसरी लगेका हुन् त्यो लानेहरू एउटा एउटा ठगलाई छाड्नु पनि हुन्न, एउटा एउटाले दण्ड पनि पाउनुपर्छ, तर तिनका निम्ति सम्पूर्ण प्रयास लाउनुपर्छ। एउटा एउटा आमाको आँखामा बगेको आँसु पुछ्नका निम्ति राज्यले सम्पूर्ण ताकत लगाउनुपर्छ, अनि बल्ल राज्य भएको अनुभूति हुन्छ। सडक दुर्घटनामा मरेका मानिसहरूका बारेमा मर्छ, रिपोर्ट बन्छ। सहकारीबाट ठगिएका मानिसहरूका बारेमा रिपोर्ट बन्छ। ती सबै रिपोर्टहरू दराजमा गएर थन्किएर बसेका छन्। हामी हेर्न चाहन्छौँ यो अधिवेशनको दौरानमा सरकारले गरेको काम, अनि सरकारका मन्त्रीहरूले यहाँ उभिएर मैले यो रिपोर्ट पढेर यसको आधारमा यो 5वटा काम गरेँ भनेर त्यहाँ उभिएर हामी प्रश्न गर्न चाहन्छौँ, त्यहाँ उभिएर हामी सुझाव दिन चाहन्छौँ, त्यहाँ उभिएर परिणाम आएको हेर्न चाहन्छौँ। हामी सरकारलाई मद्दत गर्न चाहन्छौँ, किनकि आजको दिनको सरकारको कुरा मात्र होइन, सरकारमा बसेको कारणले गर्दा मात्र होइन। हामी यो बेलामा यतिखेर सानसाना कुराहरूको परिणामबाट नागरिकहरू खुसी भएको हेर्न चाहन्छौँ। प्रधानमन्त्री कार्यालय, हाम्रो अर्थ मन्त्रालय, हाम्रो अरू मन्त्रालयहरू, समग्रमा सरकार हिजो गरेको भन्दा के फरक गर्दैछ, के नयाँ ढङ्गले गर्दैछ, जसको आधारमा हामी विश्वास गर्न सक्छौँ कि अब पुँजीगत खर्च हिजोको भन्दा फरक हुन्छ। हामी त नयाँ बजेटको बारेमा छलफल गर्न थाल्यौँ, गर्ने पनि पर्नेछ, हामीले भनेको टाइममा गरौँ भनेर। तर नयाँ बजेटको छलफलको कुराको अर्थ के, पुरानो बजेटको बारेमा हामी सक्यो। यही संविधान सभामा, पहिलो संविधान सभा त्यसका दृश्यहरू याद छ, दोस्रो संविधान सभा त्यसको दृश्यहरू याद छ। त्यति अप्ठ्यारो समयहरू हामीले पार गरेर आयौँ। आज त धेरै सहजता छ, धेरै अनुकूलता छ। तर यो सहजता र अनुकूलताको बिचमा पनि एक प्रकारले सम्माननीय सभाको महोदय राजनीतिक दलहरूको अग्नि परीक्षाको जस्तो समय छ। तर यो दलको मात्र अग्नि परीक्षा होइन, सिङ्गो लोकतान्त्रिक प्रणालीको अग्नि परीक्षा जस्तो छ। लोकतान्त्रिक प्रणालीको मात्र होइन, हाम्रो समय नै एक प्रकारले अग्नि परीक्षामा गएको जस्तो भएको छ। किन? हामी अहिले चुक्यौँ भने त्यसबाट जे क्षति हुन्छ त्यो क्षतिको पूर्ति सानो समयले गर्न सकिन्न।